मैले चेयर साइड भएर चेयर साइडमा बस्दाखेरि नै यति इन्स्ट्रुमेन्ट चाहियो है। अनि त्यसपछि चाहिँ अब मैले सुनमा चाहिँ अप्परको गर्छु सुनमा एक्सट्राक्सन गर्दाखेरि पनि म्याक्सिलरी गरेर म्यान्डिबल गर्छ है। सुनमा म्याक्सिलरी गर्ने अनि त्यसपछि म्यान्डिबल गर्ने। अनि त्यसपछि यो चाहिँ एन्टिरियर फोर्सेप एन्टिरियरको 1 1 1 2 निकाल्नलाई है। अनि यो चाहिँ यो पनि एन्टिरियर हो तर प्रिमोलारतिरको फोर्सेप। अनि यो भनेको चाहिँ यो अप्पर हो कि यो यसरी अप्पर माथि जान्छ नि त। अनि यो चाहिँ यो मोलार फोर्सेप मोलारमा चाहिँ यस्तो हुन्छ है। अनि यो चाहिँ बक्कल ग्रुपमा उसको राखेर अनि एक्सट्राक्सन गर्ने हो। त्यही भएर चाहिँ यो चाहिँ बक्कल यो चाहिँ उसको भयो लेफ्ट साइडको भयो किनकि यो साइड यसरी राखेको हुन्छ अनि चाहिँ यस्तो हुन्छ क्या है। यो चाहिँ मोलार फोर्सेप भयो। अनि यो फेरि यो राइट साइडको भयो है। यस्तो हुन्छ कि जब एक्सट्राक्सन गर्दाखेरि अब म राइट भयो भने म यसरी बस्यो भने पेसेन्ट त्यसरी मेरो अपोजिटमा हुन्छ नि त। अनि यस्तो समाउँदाखेरि चाहिँ पेसेन्ट यो राइट हुन्छ यो लेफ्ट हुन्छ नि त अपोजिट हुन्छ नि त। हामी अपोजिटमा बस्छ नि त मेरो राइट भने पेसेन्टको यो राइट हुन्छ नि त। अनि एक्सट्राक्सन गर्दाखेरि चाहिँ यो यसरी फर्काएर यसरी गर्नुपर्छ। अनि यो ग्रुप चाहिँ अगाडि भयो कि बक्कलतिर भयो कि यो छ नि यो चाहिँ बक्कली राख्नुपर्छ क्या यो ग्रुप बक्कल भनेको अगाडितिर राख्नुपर्छ क्या। अनि अगाडि राख्दाखेरि चाहिँ अनि यो अगाडि ठ्याक्क ग्रुपमा अड्किन्छ यो चाहिँ राइट भयो अनि चाहिँ यो लेफ्ट भयो। पेसेन्ट अपोजिटमा बस्छ नि त मेरो राइट भनेको पेसेन्टको लेफ्ट भयो। यसो गर्दाखेरि चाहिँ अनि है यो राइट लेफ्ट भयो है। यो भनेको चाहिँ काउ हर्न फोर्सेप है। काउ हर्न यो हर्न जस्तो छ नि त काउ हर्न फोर्सेप है। यो चाहिँ मोलर्सहरूको लागि हो क्या है। त्यो तर लोवरको चाहिँ यो भनेको चाहिँ थर्ड मोलार फोर्सेप है। बायोनेट भन्छ यसलाई थर्ड मोलार एक्सट्राक्सन गर्नलाई हो। यसरी गरेर चाहिँ यसरी निकाल्नु त्यो माथि निकाल्नु पर्दैन। अनि यो भनेको चाहिँ अप्परको काउन हो है यो है। अप्पर र लोवर काउन कसरी बुझ्ने माथि र तल मुख फर्केको हुन्छ। अझ अब माथिको चाहिँ यस्तो हुन्छ यसरी निकाल्नु यसरी गर्ने होइन नि त यसरी गर्ने हो क्या एक्सट्राक्सन गर्दाखेरि है। अनि यो भनेको चाहिँ अप्परको काउन भयो। यो भनेको चाहिँ रुट फोर्सेप भयो। यो पनि अप्परको नै हो रुट फोर्सेप है। यो चाहिँ प्रिमोलारको लागि है। सेम हुँदैन यो चाहिँ ग्रुप हुँदैन यसमा है। लोवरको लागि है लोवर एन्टेरियरको लागि यसरी निकाल्नु पऱ्यो नि त तल पर्को भयो लोवर एन्टेरियर भयो है। अनि यो फेरि लोवरको तर प्रिमोलारतिरको यो ओपन डिस्क छ नि त यो प्रिमोलार त अलिक ठुलो हुन्छ यो ओपन डिस्क छ। त्यही भएर चाहिँ लोवरको लागि चाहिँ यो प्रिमोलारको लागि यो चाहिँ एन्टेरियरको लागि। यो र योमा डिफ्रेन्स त नि होइन यो तिनवटामा डिफ्रेन्स त नि होइन। यो चाहिँ अलिक चुच्चो परेर अनि अलिक माथितिर एङ्गुलेसन छ नि यहाँ छ। यो भनेको चाहिँ लोवर एन्टेरियर भयो होइन। अनि यो भनेको चाहिँ प्रिमोलार भयो। यो भनेको चाहिँ यो पनि ओपनै छ तर चाहिँ यसको एङ्गुलेसन फरक छ नि है। यो चाहिँ होइन यो चाहिँ रुट फोर्सेप हो है लोवरको लागि रुट फोर्सेप। अनि यो चाहिँ उसको लागि मोलरको लागि यसमा चाहिँ दुइटै ग्रुप हुन्छ क्या है। यहाँ चाहिँ हामीले चाहिँ अब एक साइडमा मात्रै बक्कली ग्रुप भएको भएर राइट र लेफ्ट जस्तो छ नि त चाहिँ दुवै साइडमा ग्रुप हुन्छ क्या यो है। यो चाहिँ यसरी निकाल्नु
त्यो हामीलाई त्यही लोवर अप्पर सबै छुट्याउनुपर्छ दिदी अब एक्स्ट्रा सबै दाँत दुखाउनु लागि त हो नि त सबै अब अप्पर लोवर त छुट्याउनु परिहाल्यो एकचोटि हेरेरै पुरै माइन्डमा हाल्न त अलिक गाह्रै छ यो सबै पहिला त दिमागमा हाल्नु पऱ्यो नि दाँतमा हाल्छु नि बाइट ब्लक हो है बाइट ब्लक यो त अहिले लास्टमा भन्नुहुन्छ यो त म पनि कन्फ्युज भयो अझै एउटा हुनुपर्ने बुझौँ नि यो त अब गर्दा एक्सट्राक्सनलाई चाहिँ यो इन्स्ट्रुमेन्टहरू एउटा भयो होइन एक्सट्राक्सनको लागि यो एउटा चाहियो डायग्नोस्टिक चाहियो यो चाहियो होइन अनि इन्स्ट्रुमेन्ट चाहियो अनि त्यसपछि अर्को भनेको चाहिँ क्युरेट चाहिन्छ एक्सट्राक्सन गरिसकेपछि यो चाहिँ रुट फ्रेगमेन्ट्सहरू निकाल्नलाई हो है यो चाहिँ के निकाल्नलाई रुट फ्रेगमेन्ट्सहरू अड्क्यो भने चाहिँ यसले निकाल्ने हो क्या अब बोनहरू अब एक्सट्राक्सन गरिसकेपछि चाहिँ बोनहरू अब सार्पहरू भयो भने चाहिँ यो बोन ब्लन्ड गर्नलाई चाहिँ यो बोन फाइल हुन्छ क्या यो बोन फाइल भन्छ यसलाई है भन अनि एक्सट्राक्सन गर्ने बेलामा सबसे सुरुमा चाहिँ यत्तिकै हामीले चाहिँ यत्तिकै फोर्सेप लाउनु मिल्दैन कि सुरुमा चाहिँ रिफ्लेक्ट गर्नु पऱ्यो जुन जग्गाहरू रिफ्लेक्ट गर्नु पऱ्यो नि त रिफ्लेक्ट गरिसकेपछि बल्ल हल्का रुट देखिसकेपछि बोनलाई ग्राब गर्नलाई यो इन्स्ट्रुमेन्ट चाहिन्छ नि त त्यो भएर चाहिँ रिफ्लेक्ट गर्नलाई चाहिँ के गर्ने चाहिँ यसलाई पेरिस्टियल एलिभेटर भन्छ है यसले चाहिँ के गर्ने हुन्छ जुन जग्गाहरूलाई चाहिँ रिफ्लेक्ट गर्ने हो कि पहिला है त्यसको चाहिँ युजेस गर्नु पऱ्यो है पेरिस्टियल एलिभेटर एक्सट्राक्सन गर्ने नाम चाहिँ मैले यो पेरिस्टियल एलिभेटर यो उस गर्छु होइन बुझकै भिडियो नबनाउनु पहिला बुझ्छु न त्यो पेरिस्टियल एलिभेटर भयो होइन यसले चाहिँ जुन जग्गाहरू रिफ्लेक्ट गर्ने त्यो गरिसकेपछि चाहिँ डाइरेक्ट फोर्सेप लाउन मिलेर रुटहरू भाँचिन सक्दैन त्यो भएर तिमीलाई त्यो ट्रेमा चाहिँ के हुनु पऱ्यो भने यो पेरिस्टियल एलिभेटर भयो त्यसपछि स्ट्रेट एलिभेटर भन्छ यसलाई यिनीहरू सबै फोर सेप भन्छ यिनीहरूलाई होइन यो चाहिँ एलिभेटर हो यो चाहिँ स्ट्रेट एलिभेटर स्ट्रेट भएको भए चाहिँ स्ट्रेट एलिभेटर है पनि स्ट्रेट हो तर टाइप्स अफ स्ट्रेट एलिभेटर हो रुट फ्रेगमेन्ट्सहरू रह्यो भने चाहिँ यसको पनि राइट लेफ्ट हुन्छ कि दुईवटा हुन्छ यसको है एउटा साइडबाट यसरी हुन्छ अनि अर्को यता फर्केको हुन्छ यसरी गर्न मिलेन नि त यसरी फर्काउने यताबाट पनि अर्को यो साइड यता फर्केको हुन्छ त्यो राइट लेफ्ट हुन्छ है त्यो चाहिँ स्ट्रेट एलिभेटर भन्छ यसलाई चाहिँ क्रायर भन्छ CRYER क्रायर्स एलिभेटर भन्छ यसलाई चाहिँ यो भनेको चाहिँ एपेक्सो त्यो चाहिँ यिनीहरू चाहिँदैन तिमीहरूले यो लेख्नु पर्दैन तिमीहरूले युज गर्नु पर्दैन चाहिने भनेको चाहिँ यो स्ट्रेट एलिभेटर क्रायर एलिभेटर स्ट्रेट एलिभेटरले गर्छ योमा चाहिँ रिफ्लेक्ट गर्ने यसले अनि स्ट्रेट एलिभेटर चाहिँ लकजेटहरू गर्ने हो अनि लकजेट टेस्टहरूमा मोबाइल हुन्छ त्यसरी बल्ल फोर्सेप युज गर्ने हो है त्यो चाहिँ त्यो चाहिँदैन अब त्यस्तो त्यो भन्नु पऱ्यो जस एक्सट्राक्सनको ट्रेमा चाहिँ तिमीलाई चाहिँ पेरिस्टियल एलिभेटर हुनु पऱ्यो स्ट्रेट एलिभेटर हुनु पऱ्यो फोर्सेप हुनु पऱ्यो अनि डायग्नोस्टिक इन्स्ट्रुमेन्ट हुनु पऱ्यो अनि त्यसपछि चाहिँ यो क्युरेट यसलाई चाहिँ क्युरेट भन्छ है यसले चाहिँ ग्रानुलेसन टिस्युहरू अब एक्सट्राक्सन गरिसकेपछि त अब इन्फेक्सन छ भने त तर इन्फेक्सन कसरी हुन्छ ग्रानुलेसन टिस्युहरू फर्मेसन हुन्छ नि त तर त पसहरू गरिसकेपछि नर्भबाट पास भइसकेपछि क्यानलबाट अनि त्यही भएर चाहिँ त्यसले चाहिँ अब त्यहाँ एक्सट्राक्सन गरिसकेपछि ग्रानुलेसन टिस्युहरू सकेटमा रहन सक्छ नि त त्यही भएर चाहिँ यसले चाहिँ हटाउने हो क्या क्युरेट भन्छ त्यो भएर क्युरेट गर्ने भएको यसको नाम क्युरेट है त्यो अनि त्यसपछि चाहिने भनेको चाहिँ अनि त्यसपछि चाहिँ हामी चाहिँदैन
अब एक्ज्याक्टली धेरै भनेर म कन्फ्युज हुन्छ नि त अनि त्यसपछि अब चाहिँ यो भइसकेपछि चाहिँ अनि सुचर इन्स्ट्रुमेन्टहरू भयो है सुचरमा चाहिँ के हुनु पऱ्यो म भन नि त तिमीहरूले सिकाउला सुचरको मलाई क्रोम क्याटेगोरीहरू हुन्छ होइन ल सुचरको इन्स्ट्रुमेन्टहरू सिकाउला मलाई सुचरको हुन्छ त्यही फोर्स टेक्निकल फोर्सेप्स हुन्छ पहिला मेन्टल फोर्सहरू युज गर्न सकिन्छ टेक्निकल फोर्सेप्स सुचर मिडल होल्डर फोर्सेप होइन मिडल होल्डिङ फोर्सेप होइन यो भयो यो चाहिँ यस्तो हुन्छ है बिचमा ग्रुभ हुन्छ यो रेमा फरक छ नि माथि प्लेन छ नि हेर न दुईटीमा चाहिँ क्रिसको सेरेसन नै छ सेरेसन त हेर्नु भने ग्रुभ हेर्ने हो नि त यसलाई चाहिँ के भन्ने यसलाई चाहिँ आर्टी फोर्सेप कि त मस्किटो फोर्सेप टाइप अफ मस्किटो फोर्सेप नै हुनसक्छ त्यो सबै मिक्स म्याच भयो कुनै कुनै मस्किटो फोर्सेपहरू त मस्किटो नै हो अनि यो फेरि ठुलोवाला भन्छ यो त हेमोस्ट्याटिक फोर्स हो अनि त्यो भयो होइन अनि त्यसपछि चाहिँ त्यो भइसकेपछि चाहिँ यो चाहिँ मिडल होल्डर चाहियो अनि त्यसपछि अर्को के चाहिन्छ सुचर सुचर चाहियो होइन अनि अरू अनि त्यसपछि चाहिँ गज पिस के भन्छ ट्विजर जस्तोलाई के भन्छ रिङ फोर्सेप भन्छ स्पन्ज होल्डिङ फोर्सेप भन्छ के अरे टुथ र नन टुथवाला हुन्छ होइन प्लेन टिस्यु फोर्सेप प्लेन टिस्यु फोर्सेप भन्छ होइन प्लेन टुसु फोर्सेप एन्ड टुथेड फोर्सेप के भन्छ त्यस्तो होला प्लेन फोर्सेप टिस्यु फोर्सेप अनि त्यसमा चाहिँ टुथवाला हुन्छ नन टुथवाला हुन्छ देखेको छ होला नि होइन त्यो सुचरलाई चाहिँ के चाहियो भने यो चाहियो अनि त्यसपछि चाहिँ मिडल होल्डिङ फोर्सेप चाहियो अनि त्यसपछि सिजर चाहियो एउटा है मायो सिजर सिजर चाहियो अब सिजर भन्ने हुन्छ अब सिजरको पनि धेरै टाइप्स हुन्छ नि त ठिक छ। सिजर मात्र भन्ने हुन्छ अनि त्यसपछि चाहिँ त्यो भइसकेपछि चाहिँ अनि अब चाहिँ डिपी ब्लेड ह्यान्डल भयो होइन बाट पार करके अनि त्यसपछि चाहिँ अनि यो चाहिँ ब्लेड भइहाल्यो अनि सुचर भनेको चाहिँ यो चाहिँ अब प्रोलिन हो हामीले चाहिँ यहाँ युज गर्ने भनेको मर्सिल गर्छौँ प्रोलिन गर्छौँ भाइक्रिल गर्छौँ है मर्सिन प्रोलिन प्रोलिन कस्तो अब्जर्भेबल हो कि नन नन अब्जर्भेबल अनि मोनोफिलामेन्ट हो कि मोनोफिलामेन्ट भाइक्रिल भाइक्रिल पनि नन अब्जर्भेबल भाइक्रिल भाइक्रिल त आइडिया भयो भाइक्रिल एब्जर्भेबल हुन्छ है कति दिनमा एब्जर्भ हुन्छ अनि क्रोमिक गड चाहिँ के हो एब्जर्भेबल कति दिनमा एब्जर्भ 14 दिन त याद भएन अनि त्यो पनि पढ्दैन कुनै 40 डेज हुन्छ कुनै 90 डेज हुन्छ त्यो फरक फरक हुन्छ है सबै पढ्नु पऱ्यो अनि त्यसपछि चाहिँ यो भनेको चाहिँ अस्टिन रिट्र्याक्टर हो एक्सट्राक्सन गर्ने बेलामा चाहिँ यसलाई रिट्र्याक्ट गर्ने हो कि ठ्याक्क के अरे डिपी ब्लेडले काटिसकेपछि जिन्जाबाट काटिसकेपछि ठ्याक्क अड्काउन मिल्छ यसले जब इम्प्याक्सनहरू गरेको बेलामा युज हुन्छ अस्टिन रिट्र्याक्टर भन्छ यसलाई अस्टिन एसटिआइएन अस्टिन रिट्र्याक्टर यसलाई के भन्छ कचौरा कक बल ग्यालिपोर्ट भन्छ है ग्यालिपोर्ट ग्यालिपोर्ट कचौरा चाहिँ नभन्छ डिसइन्फेक्ट यो चाहिँ माउको पनिरको लागि गर्नलाई हो मलाई नाम चाहिँ थाहा छैन के हुन्छ भने यस्तो गाह्रो त दिन छोड यस्तो चाहिँदैन त यो बेकार मुखमा राख्ने पेसेन्टको मुखमा राख्ने अनि त्यसपछि लक गरिदिनु होइन मुख ठुलो बनाउनलाई कि अरू त्यो माउको पनि इन्चेल भएर आइरहेको हुन्छ नि त अनि त्यसलाई चाहिँ अनि बढाउनलाई अनि त्यो चाहिँदैन तिमीहरूलाई तिमीहरूले अब टेन्डरको त्यस्तो अब धेरै आउँदैन नि त अवस्था बेसिक पढेको हुँदैन नि त अनि त्यही भएर तिमीहरूलाई अब यता बेसिकतिर सोध्नु जान्छ कि एनाटोमीहरू त्यस्तो सोध्छ कि प्याथोलोजीहरू सोध्न सक्छ कि साइन्स अफ इन्फर्मेसन त आउँदैन भनेर चाहिँ के एक्सपेक्ट गर्नु साइन्स अफ इन्फर्मेसन पनि भएन अस्ति
त्यति बेला सुज त चाम्नु पऱ्यो नि त्यही डलर रिभर क्यास भन्नु पऱ्यो वाट इन्फर्मेसन साइन्स अफ इन्फर्मेसनहरू सोध्नुभयो सरले लास्टै हप्ता भएर केही पनि नआयो अनि त्यो पनि भएन लास्ट क्वेसन त्यही थियो लास्ट क्वेसनै थियो त्यो भइहाल्यो होला अरे नर्भस भइहाल्यो बिर्सिन्छ क्या आउने कुरा तर जो जे आउँछ त्यही भन्न चाहिँ अब तिमीले त थोरै पढाइ हुन्छ नि टेन्थरको अनि जे जे आउँछ त्यसमा पनि एउटै आन्सर पनि नभएर कतिले त्यही गर्छ जस्तो थोरै पढ्ने जे आन्सर भन्दा पनि त्यही नै आन्सर जे क्वेसन हो जे पढ्यो त्यही भनिदिनु यो चाहिँ एक्सट्राक्ट उसको लागि रिट्राक्सनको लागि हो यो त चाहिँदैन त्यति गाह्रो थियो उसो पनि निकाल्नु न मुरली चाहिने कुरा दिदीले आफै निकाल्दैन यो त आर्ट्स बाद हो यो चाहिँदैन अपना से नहीं निकालो कि यो चाहिँ मरिनहरू पढो म्यान्डिबलहरू यो पढो फोरामिनहरू अब त्यो देखाएर अनि यो फोरामिन सबै सोध्न सक्नुहुन्छ है त्यो त तिमीलाई लाउनु पऱ्यो है यो त कुन फोरामिन सोध्छ ए फोरामिन म्याग्नम होइन थाहा छ म्याग्नम थाहा छ अरू त अलि याद छैन अहिले एक्ज्याक्ट म्याग्नम त त्यसो थाहा हुन्छ जहिले ठिकै छ केही छैन अब एक दिनमा के पढ्ने पढमा यो त धेरै मान्छेलाई मलाई सोध्नु होला नि हैन लास्टमा भन्नाले 20 दिनलाई यो डायग्नोस्टिक इन्स्ट्रुमेन्टको फोटो खिच यो चीजै पढेर फोटो खिचायो एक्सट्र्याक्सनको इन्स्ट्रुमेन्ट यो ट्विजर भयो ट्विजर यो प्रोब भयो प्रोब ब्लन्ट हुन्छ यो अनि त्यसपछि यो भइहाल्यो दिदी यसलाई के भन्नुभयो त्यो नाम एक्सप्लोरर यो मिरर भयो माउथ मिरर ल्यारिन्जियल मिरर त भन्न मिल्दैन यसलाई मिल्दैन माउथ मिरर डेन्टलमा माउथ मिरर अनि यो चाहिँ अलिक चुच्चोवाला हुन्छ यसलाई के भन्नु यो सबैलाई प्रोब नै भन्ने होइन प्रोबमा अलिक ब्लन्ट हुन्छ यो ब्लन्ट हेर नि थाहा न यो ब्लन्ट छ नि यो चाहिँ उस छ नि सार्प छ नि त्यो चाहिँ स्ट्रेट एक्सप्लोरर नै भन्छ कि यसलाई एउटा ब्लन्ट भएको छ प्रोब ब्लन्ट भएको चाहिँ प्रोब यो चाहिँ स्ट्रेट एक्सप्लोरर अनि यो पनि एक्सप्लोरर यो पनि एक्सप्लोरर यस्तो टिपवाला कपाल साइड हुन्छ अनि यो चाहिँ राइट साइड हो जहिले पनि यो वाला बक्कल यसलाई एन्टिरियर राख्नुपर्छ दिदी कुन माथि हुन्छ यसरी गर्दा यसरी गर्नु दिदी माथिको र तलको यसरी एक्सट्राक्सन गर्दा चाहिँ यसरी नै हो गर्ने होइन अब हामीले एन्टिरियर यो त माथिको भयो नि त स्ट्रेट भएको माथिको होइन तल त्यसो गर्न मिल्दैन यो भएन तर एक्सट्राक्सन गर्न यसरी गइदिएन त यसरी समाइन्छ नि त फोल्डरलाई त्यो माथि तल भन्न त मिल्दैन तर पनि अब स्ट्रेट भएर चाहिँ स्ट्रेट भएको भएर चाहिँ म्याक्सिलरी भयो क्या यो है स्ट्रेट सब माथिको दिदी होइन माथि भुलेको हुन्छ नि यो यस्तो कर्ड लोवरको चाहिँ यस्तो यस्तो वाला हो एटलिस्ट माथि तल याद नभने नाम चाहिँ रुट फोर्सेप फोर्सेप अप्पर रुट फोर्सेप अप्पर सेम चाहिँ यो प्रिमोलार हो कि दुइटै सेम भयो भने प्रिमोलार यो पनि अप्परको गर्छ भने अप्पर हो दिदी यो चाहिँ रुट फोर्सेप हो है यो स्तरी छ नै
फर्केको छ यता यसरी यो त एङ्गुलेसन फरक छ नि हो फोर्सेप भयो यो चाहिँ लोवर एन्टेरियर भयो यताको सबै लोवर भयो नि यो चाहिँ भनेको स्ट्रेट भयो है अनि त्यो पेरिस्टल एलिभेटर भयो यता क्युरेट भयो पेरिस्टल एलिभेटर क्युरेट एलिभेटर भयो स्ट्रेट एलिभेटर त्यो बोन फाइल भयो बोन फाइल कुन फाइल ग्रेड भयो DP handle ग्रेड भयो। ह्यान्डल भयो यो ब्लक बाइट बाइट ब्लक यो निडल होल्डर भयो निडल होल्डर भयो यो चाहिँ यस्तो हुन्छ बुझ्यो है सिजर सक्यो हेरेर त यो सिजरको टाइप छ पढेर नयाँ सिजर हो कि त्यो सिजरहरू चाहिँ यता पढाएको त्यहाँनिर आर्चीहरू चाहिँ तिमीहरूलाई खोलेर पनि गर्न सक्छ ट्राई चाहिँ गरेर ट्राई युज त गर्यो होला नि होइन माया सिजर कसरी होल्ड गर्ने भनेर हुन्छ नि त केही नबुझेको छ भने सोध है यो सबै दिदी लोवर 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 अनि सबै अप्पर अप्पर सबै अप्पर माथि फोर्सेप भएछ त्यो फर्मुला बायोनेट भएछ फर्मुलाको लागि त्यो एकचोटि बुक हेर न तिमीहरूले है भएन बुझ्यौ अलिअलि अब प्याक